नमस्ते सबैजनालाई। आज लगभग हामी गाइनेकोलोजिकल डिजिज हामीले जतिवटा पढ्यौँ त्यसको इन्डमा छौँ है। आज चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर पढ्छौँ। यसमा हामीले यसको डेफिनिसन, रिस्क फ्याक्टर्स, साइन एन्ड सिम्टम्सको पनि डिभिजन, इन्भेस्टिगेसन, प्रिभेन्सन, ट्रिटमेन्ट र कम्प्लिकेसन्स पढ्छौँ। अब हामी स्टार्ट गरौँ है। पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको चाहिँ डेफिनेसन अनुसार यो भनेको वुमेनको पेल्भिक अर्ग्यानको कुनै पनि पेल्भिक अर्ग्यानको इन्फेक्सन र इन्फ्लामेसन हो। पेल्भिक अर्ग्यानमा पर्ने भनेको युटेरस, फ्यालोपियन ट्युब, ओभरी, ब्ल्याडर, सर्भिक्स सबै हो है। त्यो कुनै अर्ग्यान मध्ये कुनै एक अर्ग्यानको इन्फेक्सन, इन्फ्लामेसन अथवा एउटा भन्दा बढी अर्ग्यानको इन्फेक्सन, इन्फ्लामेसन जुन चाहिँ पहिलाको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनले गर्दाखेरि लाग्न सक्छ। हिस्ट्रीमा पहिला पास्टमा चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन थियो र भने त्यसको कम्प्लिकेसन जसरी चाहिँ लाग्न सक्छ है। त्यो भनेको पेल्भिक इन्फ्लामेटरी डिजिज भयो। डायग्राममा हेर, हेल्दी पेल्भिक अर्ग्यान र अनहेल्दी पेल्भिक अर्ग्यानमा हेर। हेल्दीमा चाहिँ यो सबै पार्टहरू दिएको छ नि, फन्डस, बडी अफ द युटेरस, सर्भिक्स, ओभरी, ओभरियन लिगामेन्ट, फिम्ब्री, फ्यालोपियन ट्युब सबै दिएको छ। यो हेल्दी पेल्भिक अर्ग्यान्स भयो। अब डिजिज पेल्भिक अर्ग्यान्समा चाहिँ रेडनेस देखाइएको छ नि, यो रेडनेस इन्फ्लामेसनहरू चाहिँ यस्तो पेल्भिक इन्फ्लामेटरी डिजिजमा चाहिँ हुने गर्छ। यस्तो यो रेडनेस इन्फ्लामेसन चाहिँ ओभरअल सबै पार्टमा भयो भने त्यसलाई पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर हामी भन्छौँ है। अब यसको बारेमा अरू हेरौँ। रिस्क फ्याक्टर्स, कजेस भनेर पनि लेख्न सकिन्छ, तर कजेसमा चाहिँ यो के हो भने नि सडनली फर्स्टमै हुने कन्डिसन, डिजिज कन्डिसन होइन क्या। अरू डिजिजहरूले रिजल्ट गर्ने कन्डिसन हो। कुनै एउटा इन्फेक्सनले चाहिँ एसेन्डिङ वेमा गएर, जस्तो सर्भिक्समा इन्फेक्सन भएको छ अरे होइन, इन्डोमेट्रियममा इन्फेक्सन भएको छ भने त्यो एसेन्डिङ हुँदै गएर ट्युबमा जान्छ, ओभरीमा जान्छ, सबैतिर इन्फेक्सन गराउँछ। अनि लास्टमा एज अ होल पेल्भिक अर्ग्यान, सबै अर्ग्यानमा चाहिँ इन्फेक्सन र इन्फ्लामेसन भयो भने त्यसलाई हामी पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ नि त। त्यही भएर कजेस यही एउटा हो भनेर भन्नुभन्दा पनि रिस्क फ्याक्टर्स यो हो, यो लागेपछि चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज लाग्न सक्छ भनेर लेख्दा बेटर हुन्छ है। रिस्क फ्याक्टरहरू, हिस्ट्री अफ सेक्सुअली ट्रान्समिटेड डिजिज, सुरुमै भनेको है, सेक्सुअली ट्रान्समिटेड डिजिजको हिस्ट्री छ भने और पेल्भिक इन्फ्लामेटरी डिजिजकै पहिला हिस्ट्री छ भने पछि फेरि पेल्भिक इन्फ्लामेटरी डिजिज हुनसक्छ। पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको चाहिँ रिल्याप्सिङ डिजिज हुन्छ क्या। पहिला एकचोटि भएको छ, त्यसलाई प्रपरली ट्रिट गरेन भने नेक्स्ट टाइम फेरि हुनसक्छ। और सेक्सुअली ट्रान्समिटेड डिजिज भएको छ, त्यसले गर्दाखेरि जेनाइटल ट्र्याक्टमा कुनै एउटा पार्टमा इन्फेक्सन भएको छ भने बिस्तारै त्यसले गर्दाखेरि रिजल्ट पेल्भिक इन्फ्लामेटरी डिजिज हुनसक्छ। अर्को इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस, आइयुसिडी भनिन्छ है। इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस हाल्दाखेरि यदि प्लेसमेन्ट मिलेको छैन, हाल्दाखेरि इन्जुरी भएको छ भने त्यो रिजनले पनि पेल्भिक इन्फ्लामेटरी डिजिज रिजल्ट हुन सक्छ। त्यसपछि अनमेन्टेनेन्स अफ मेन्सुरल हाइजिन, यो चाहिँ टिनेजरहरूमा बढी देखिन्छ है। टिनेजरहरूमा अब मेन्सुरेसन साइकल भर्खर भर्खर स्टार्ट भएको हुन्छ नि त, मेनार्कीको टाइममा। त्यो टाइममा चाहिँ इच साइकल इच मन्थमा आइरहेको हुन्छ, उसले प्रोलङ टाइमसम्म हाइजिन मेन्टेन गरेन भने है, उसले चाहिँ क्लिन प्याड्सहरू युज गरेन, क्लिन क्लोथ युज गरेन, ओभरअल हाइजिन मेन्टेन गरेन भने त्यसले गर्दाखेरि पनि टिनेजमै पनि चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज लाग्न सक्छ। अब क्लिनिकल फिचर्सहरू हेरौँ है। क्लिनिकल फिचर्समा चाहिँ एक्युट र क्रोनिक भनेर डिभाइड गरिएको छ। एक्युटमा चाहिँ सडनली अनसेट हुने साइन एन्ड सिम्टम्स अरू क्लिनिकल फिचर्सहरू हुन्छ भने क्रोनिकमा चाहिँ वर्स हुँदै गएर डेभलप हुने क्लिनिकल फिचर्सहरू इन्क्लुडेड हुन्छ। एक्युट फेजको हेरौँ है। एक्युट पेल्भिक इन्फ्लामेटरी डिजिजमा तिमीले के देख्छौ भन्दा सिभियर पेन एन्ड टेन्डरनेस देख्छौ लोवर एब्डोमेनमा, एब्नर्मल युट्राइन ब्लिडिङ देख्छौ, फिभर देख्छौ, फाउल स्मेलिङ भजाइनल डिस्चार्ज, अनि डिस्प्यारेयुनिया, सेक्सुअल कन्ट्याक्ट पछि पेन हुने, त्यस्तो क्लिनिकल फिचर्सहरू चाहिँ देखिन्छ एक्युट पेल्भिक इन्फ्लामेटरी डिजिजमा है। यो इच सिम्टमको एक्सप्लेनेसन मैले योभन्दा पहिलाको इन्फेक्सियस डिजिजको च्याप्टरहरूमा पनि एक्सप्लेन गरेको छु। नेक्स्टमा क्रोनिक पेल्भिक इन्फ्लामेटरी डिजिज, क्रोनिक फेजमा पुगेपछि चाहिँ कस्तो क्लिनिकल फिचर्स देखिन्छ बडीमा भन्दा माइल्ड रिकरेन्ट पेन। अब एउटा कुरा ख्याल गर है, एक्युट फेजमा सिभियर पेन देखिएको थियो है, अघि एक्युट फेजमा हामीले सिभियर पेन भनेर पढेको थियौँ, तर क्रोनिक फेजमा चाहिँ माइल्ड तर रिकरेन्ट पेन हुँदो रहेछ। पेनको डिफरेन्स बुझ है, लेख्दाखेरि पनि नझुक्किनु। एक्युट फेजमा पिआइडीको पेल्भिक इन्फ्लामेटरी डिजिजको एक्युट फेजमा सिभियर पेन हुँदो रहेछ भने क्रोनिक फेजमा माइल्ड तर रिकरेन्ट पेन हुँदो रहेछ लोवर एब्डोमेनमा। त्यसपछि ब्याक एक् हुन्छ, इरेगुलर मेन्स्ट्रुअल पिरियड्स हुन्छ,
इरेगुलर मेन्स्ट्रुअल पिरियड्समा चाहिँ पोलिमेनोरिया पनि हुन सक्यो, ओलिगोमेनोरिया पनि हुन सक्यो। त्यसपछि हेभी अनप्लेजेन्ट भजाइनल डिस्चार्ज, डिस्प्यारिउनिया अनि इन्फर्टिलिटी हुन सक्छ। क्रोनिक फेजमा गएर चाहिँ वुमेन इन्फर्टाइल पनि हुन सक्छ। यो क्लिनिकल फिचर्स भयो। यसपछि इन्भेस्टिगेसनलाई दुईटा भागमा डिभाइड गरेको छु मैले। फर्स्टमा चाहिँ अन फिजिकल एक्जामिनेसन भनेर, सेकेन्डमा चाहिँ अन ल्याब एक्जामिनेसन भनेर। फिजिकल एक्जामिनेसन भनेको तिमीले पेसेन्टको बडीमा के देख्छौ, आफूले एक्जामिनेसन गर्दाखेरि पेसेन्टको बडीमा के भेट्छौ, साइन्सहरू भेट्छौ, त्यो अन फिजिकल एक्जामिनेसन भयो। अन ल्याब एक्जामिनेसन चाहिँ तिमीले पेसेन्टको बडीबाट केही एक्सट्र्याक्ट गरेर अरू बडीकै टिस्यु एक्सट्र्याक्ट गरेर ल्याबमा लगेर एक्जामिनेसन गर्दा के देख्छौ भन्ने चाहिँ अन ल्याब एक्जामिनेसन भनिन्छ। अन फिजिकल एक्जामिनेसन तिमीले भाइटल्स लिँदाखेरि टेम्परेचर चाहिँ 100 डिग्री एफ भन्दा बढी भेट्छौ। अनि स्पेकुलम एक्जामिनेसन, भजाइनाबाट स्पेकुलम एक्जामिनेसन गर्दाखेरि चाहिँ कन्जेस्टेड सर्भिक्स देख्छौ। कन्जेस्टेड किन हुन्छ भन्दा त्यहाँ इन्फ्लामेसन भइरहेको हुन्छ नि त। हो, इन्फ्लामेसनले गर्दाखेरि त्यो सर्भाइकल अस, सर्भिक्स सबै चाहिँ कन्जेस्टेड देखिन्छ, खुम्चिएको जस्तो देखिन्छ। अनि प्युरुलेन्ट डिस्चार्ज बाहिर निस्किरहेको देख्छौ। अब नेक्स्टमा तिमीले बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि चाहिँ बाइल्याटरल टेन्डरनेस भेट्छौ, दुवैतिरबाट टेन्डरनेस भेट्छौ क्या। तिम्रो एउटा हात चाहिँ भजाइनाबाट इनसाइड हुन्छ भने अर्को हात चाहिँ एब्डोमेनको माथि हुन्छ नि त बाइम्यानुअल एक्जामिनेसनमा। तिमीले अबभ एब्डोमेन पनि टेन्डरनेस भेट्छौ, अन सर्भिक्स पनि टेन्डरनेस भेट्छौ। अन फर्निक्स पाल्पेसन भनेको छ, फर्निक्स पाल्पेसन भनेको चाहिँ अबभ द सर्भिक्सको पाल्पेसन हो। बाइम्यानुअल एक्जामिनेसन गर्दा एउटा हात एब्डोमेनको माथि राखेर अर्को हात चाहिँ अबभ द सर्भिक्स भनेको सर्भिक्सभन्दा माथि लग्ने हो नि त। हो, त्यही पाल्पेसन गर्दाखेरि बाइल्याटरलमै टेन्डरनेस देखिन्छ भनेको। यो भयो अन फिजिकल एक्जामिनेसन। त्यसपछि अन ल्याब एक्जामिनेसन, यो अलिक धेरै छ है फिजिकल एक्जामिनेसन भन्दा। यसमा पर्ने भनेको चाहिँ युरिनलाइसिस, पेल्भिक अर्ग्यानभित्र रिप्रोडक्टिभ अर्ग्यान मात्रै नभएर रेक्टम र ब्ल्याडर पनि पर्छ नि त होइन, ब्ल्याडर युरेथ्राहरू पर्छ। त्यही भएर युरिनलाइसिस गर्नुपर्छ हामीले, किडनीमा इन्फेक्सन भएको छ कि छैन भनेर थाहा पाउनुको लागि। अनि अर्को भनेको सिरम प्रेग्नेन्सी टेस्ट। इफ वुमेन रिप्रोडक्टिभ एजको हुनुहुन्छ भने, म्यारिड हुनुहुन्छ भने, अर मल्टिपल सेक्सुअल पार्टनर्स जस्तो हिस्ट्री छ भने सिरम प्रेग्नेन्सी टेस्ट गराउनै पर्छ। किनकि प्रेग्नेन्ट वुमेनमा गर्ने पेल्भिक इन्फ्लामेटरी डिजिजको म्यानेजमेन्ट र अनप्रेग्नेन्ट वुमेनमा गर्ने पेल्भिक इन्फ्लामेटरी डिजिजको म्यानेजमेन्ट छुट्टै हुन्छ। त्यही भएर सिरम प्रेग्नेन्सी टेस्ट। अर्को कम्प्लिट ब्लड काउन्ट, बडीमा यत्रो इन्फेक्सन भइरहेको छ सिभियर भनेपछि ब्लडमा चेन्जेस आउने भयो, आरबिसी डब्लुबिसीमा फ्लक्चुएसन्स आउने भयो। त्यही भएर कम्प्लिट ब्लड काउन्ट पनि हेर्नुपर्छ। अर्को सर्भाइकल डिस्चार्जको कल्चर, जुन डिस्चार्ज सर्भिक्सबाट बाहिर आइरहेको हुन्छ नि, हो त्यसको कल्चर गरेर चाहिँ कुन टाइप अफ अर्ग्यानिजमले गर्दाखेरि इन्फेक्सन भएको हो भनेर थाहा पाउन सकिन्छ। अरू पनि छ पेल्भिक अल्ट्रासाउन्ड, कन्फर्म डायग्नोसिस मध्ये एउटा हो यो। अल्ट्रासाउन्ड गरेर चाहिँ कुन पार्टमा एक्ज्याक्टली इन्फ्लामेसन छ, कुन पार्टमा एक्ज्याक्टली एब्सेस फर्म भएको छ भनेर अल्ट्रासाउन्डबाट हामीलाई थाहा हुन्छ। अनि बेसिकली अल्ट्रासाउन्डबाट कुन पार्टमा अक्सिजन सप्लाई पुगेको छ, कुन पार्टमा पुगेको छैन, क्रोनिकल्ली पुगेको छैन, त्यो थाहा हुने हो क्या। त्यो भयो म्याग्नेटिक रिजोनेन्स इमेजिङ। त्यो भनेको चाहिँ बडीको एभ्री पार्टको डिटेल्ड पिक्चरको लागि हामी म्याग्नेटिक रिजोनेन्स इमेजिङ एमआरआई गर्छौँ। अर्को ल्याप्रोस्कोपी, ल्याप्रोस्कोपीबाट चाहिँ ल्याप्रोस्कोपको हेल्पबाट युटेरसको, पेल्भिकको भन्दा सबै अर्ग्यानहरूलाई प्रपरली भिजुअलाइज गरेर इच डिटेल थाहा पाउन सक्छौँ ल्याप्रोस्कोपीबाट। त्यसपछि इन्डोमेट्रियल बायोप्सी, इन्डोमेट्रियल बायोप्सीमा चाहिँ इन्फेक्सनको कज त पत्ता लाग्छ नै, इन्फेक्सनको कज बाहेक बायोप्सी गरेर हामीले क्यान्सर सस्पेक्टेड छ भने पनि थाहा पाउन सक्छौँ। यो क्यान्सरस सेल हो कि होइन, हो भने पनि बेलाइन हो कि म्यालिग्नेन्ट हो भन्ने चाहिँ बायोप्सीबाट थाहा हुन्छ है। यो भयो ल्याब इन्भेस्टिगेसन। त्यसपछि प्रिभेन्सन। अब यसलाई प्रिभेन्सन कसरी गरिन्छ त? प्रिभेन्सन गर्ने टेक्निक चाहिँ के हो भने नि, अगाडि भएको इन्फेक्सनलाई प्रिभेन्ट गर्ने। अगाडि भएको इन्फेक्सन, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन अर आइयुसिडीले गर्दा कुनै पनि टाइप अफ पेल्भिक इन्फेक्सनलाई चाहिँ हामीले सुरुमै प्रिभेन्ट गरिदियौँ भने त्यो वर्स भएर पेल्भिक इन्फ्लामेटरी डिजिज बन्न पाएन नि त। त्यही कुराहरूलाई एक्सप्लेन गरिएको छ है। प्र्याक्टिस अफ सेफ सेक्स, यदि वुमेन इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, वुमेन इन्फेक्टेड हुनुहुन्छ, अनि अरू कुनै डिजिज लागिरहेको छ र एन्टिबायोटिक थेरापी चलिरहेको छ भने त्यो बेलामा प्र्याक्टिस अफ सेफ सेक्स इज नेसेसरी। अरू कन्डिसनहरूमा पनि नेसेसरी हुन्छ, तर हाम्रो यो टपिक अनुसार चाहिँ मैले अहिले जे कन्डिसन भने त्यसमा नेसेसरी छ।
नेक्स्टमा कम्युनिटी बेस्ड अवेरनेस एन्ड स्क्रिनिङ। कम्युनिटीमा पिपललाई अवेर हुनु पर्यो यो डिजिजको बारेमा है। यो डिजिज भनेको कुनै लुकाउने कुरा होइन। यो भनेको चाहिँ यदि लुकायो भने पनि पछि गएर एकदमै लाइफ थ्रेटनिङ सिम्टम्सहरू दिन सक्ने डिजिज हो। यो यसको सिम्टम्स यस्तो हुन्छ, यसलाई म्यानेज गर्नलाई चाहिँ कम्युनिटी लेभलमै हामीसँग पिएचसी हेल्थ पोस्टहरूमै यो सर्भिसेसहरू चाहिँ एभाइलेबल छ भनेर त्यो अवेरनेस दिनु पर्यो कम्युनिटीमा। अनि स्क्रिनिङ, मास स्क्रिनिङहरू गराइरहनु पर्यो। अर्को चाहिँ ट्रिटिङ बोथ पार्टनर्स टु प्रिभेन्ट इन्फेक्सन। कुनै एउटा पार्टनरलाई इन्फेक्सन भएको छ भने त्यसलाई ट्रिट गर्ने चाहिँ हामीले वुमेनलाई मात्रै ट्रिट गर्ने होइन क्या, मेन वुमेन दुइटै पार्टनर्सलाई चाहिँ ट्रिट गर्नुपर्छ, सो द्याट फ्युचरमा कुनै इन्फेक्सन फेरि नहोस्। यदि मेनलाई अनट्रिटेड हामीले छोडिदियौँ भने त्यही फेरि ट्रान्समिट भएर फिमेललाई लाग्न सक्छ नि त, वुमेनलाई लाग्न सक्छ नि त। त्यही भएर दुइटै पार्टनरलाई ट्रिट गर्नु पर्यो इन्फेक्सन प्रिभेन्ट, फ्युचरमा हुने इन्फेक्सनलाई प्रिभेन्ट गर्नको लागि। त्यसपछि गाइनेकोलोजिकल एक्जामिनेसन रेगुलरली गर्यो भने नि सिम्टमलेस फेजमा भएको पनि थाहा हुन्छ क्या। सिम्टमलेस फेज भनेको जुन सुरुमा भएको इन्फेक्सनको ट्रिटमेन्ट फेज हुन्छ नि, त्यो ट्रिटमेन्ट फेजदेखि पेल्भिक इन्फ्लामेटरी डिजिजको एक्युट सिम्टम्स एपियर हुनुभन्दा अगाडिको फेज के। पहिलाको इन्फेक्सन राम्रोसँग ट्रिट भएन र एक्युट पेल्भिक इन्फ्लामेटरी डिजिजको सिम्टम्स देखिन थाल्नु भनेको दुईटा अलग अलग डिजिजको फेज भयो नि त। त्यो दुईटा अलग डिजिजको बिचको टाइम जुन हुन्छ नि, डेजदेखि मन्थसम्मको टाइम हुनसक्छ हो, त्यो टाइममा चाहिँ त्यो टाइमलाई सिम्टमलेस फेज भनिन्छ क्या। त्यो टाइममा बिचमा बेसिकली फिभर पनि हुँदैन, नजिया भमिटिङ पनि हुँदैन, मेन्सुरेसन पनि सायद रेगुलर हुनसक्छ, त्यही भएर कुनै चिजको सस्पिसन हुँदैन। त्यो बेलैमा पनि हामीले फ्युचरमा हुन लागेको इन्फेक्सन कसरी थाहा पाउन सक्छौँ त भन्दा रेगुलर बेसिसमा गाइनेकोलोजिकल एक्जामिनेसन गरायो भने थाहा पाउन सक्छौँ। रेगुलर बेसिसको गाइनेकोलोजिकल एक्जामिनेसन भनेको कम्प्लिट ब्लड काउन्टको टेस्टहरू हुनुभयो होइन, इन्फेक्सन थाहा हुन्छ, भाइटल्स मेजर गरिरहने त्यसबाट थाहा हुन्छ, प्यापिस्मियर टेस्ट गरिरहन सकिन्छ त्यसबाट थाहा हुन्छ, युएसजी गराउन सकियो त्यसबाट थाहा हुन्छ। त्यो भयो रेगुलर गाइनेकोलोजिकल एक्जामिनेसन। प्रिभेन्सन पछि ट्रिटमेन्ट। ट्रिटमेन्टमा आउने भनेको चाहिँ फर्स्टमा एन्टिबायोटिक। यसमा दिने हामीले पेल्भिक इन्फ्लामेटरी डिजिजमा दिने एन्टिबायोटिक चाहिँ सेफोटिटेन, डक्सिसाइक्लिन र मेट्रोनिडाजोल, सुनिरहेको नाम हो। सेफोटिटेन नयाँ हुनसक्छ, यो एन्टिबायोटिकहरू चाहिँ दिने गरिन्छ। त्यसपछि पेन जुन भइरहेको हुन्छ नि, लोवर एब्डोमिनल पेन, म्यानेजमेन्ट ट्रिटमेन्ट कहिले लेख्न बिर्स्यो भने जहिले सिम्टम्सतिर हेर्ने, सिम्टम्समा के भनेको छ त्यसलाई त म्यानेज गर्ने हो नि। यसको लागि एडिक्वेट रेस्ट, बडी होमोस्टासिस मेन्टेन गर्नको लागि रेस्ट, अनि एनाल्जेसिक पेन रिलिफको लागि दिन सकिन्छ। त्यसपछि पेल्भिक इन्फ्लामेटरी डिजिजको एउटा इम्पोर्टेन्ट म्यानेजमेन्टमा छुट्नै नहुने कुरा भनेको फलोअप हो। एकचोटि दिएको मेडिसिनले, एकचोटि दिएको थेरापीले निको हुने डिजिज नै होइन क्या यो। फलोअप गर्दै, टेस्ट गर्दै, ट्रिटमेन्ट गर्दै गर्नुपर्ने हुन्छ क्या। त्यही भएर 48 एकचोटि दिएको यो एन्टिबायोटिक थेरापी पछि 48 to 72 आवर्स पछि फेरि हस्पिटल फर्किनुपर्ने हुन्छ। हस्पिटल फर्किएर सर्भाइकल डिस्चार्जको टेस्ट गराउने, फेरि ब्लडको टेस्ट गराउने, त्यहाँबाट प्रोग्रेस थाहा हुन्छ होइन, युएसजी गराउने, प्रोग्रेस थाहा हुन्छ, फेरि एन्टिबायोटिक थेरापी लिने। डोजेसमा चेन्ज आउन सक्छ तर दिने एन्टिबायोटिक त यही नै हो। अनि फेरि 48 to 72 आवर्स पछि फलोअपमा आउने, अनि फेरि टेस्ट गराउने, फेरि एन्टिबायोटिक थेरापी लिने। अनि त्यसपछि प्रोग्रेस हुँदै गयो भने चाहिँ फलोअप अलि लम्बिन सक्छ होइन, आफ्टर अ विक आउने, आफ्टर 2 विक आउने भने लम्बिन सक्छ। यदि प्रोग्रेस भएकै छैन, पहिलाभन्दा कन्डिसन झन् वर्स भइरहेको छ भने मेडिकल म्यानेजमेन्ट नगरेर सर्जिकल म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। सर्जिकल म्यानेजमेन्ट हेर्नुभन्दा पहिला एउटा अर्को पोइन्ट पनि हेरौँ, हस्पिटलाइजेसन कति बेला गर्ने भन्ने पोइन्ट हेरौँ है। हस्पिटलाइजेसन कति बेला गर्नुपर्छ भन्दा नि, यदि वुमेन प्रेग्नेन्ट हुनुहुन्छ भने गर्नुपर्छ, हाई फिभर आइरहेको छ भने 101-2 भन्दा बढी आइरहेको छ भने गर्नु पर्यो, अर एब्सेस फर्म भएको रहेछ भने गर्नु पर्यो। प्रेग्नेन्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर सिरम प्रेग्नेन्सी टेस्टबाट थाहा हुन्छ, हाई फिभर भाइटल्स लिँदा थाहा हुन्छ, एब्सेस छ कि छैन भनेर चाहिँ युएससी गरेर थाहा हुन्छ। युएससी गर्दाखेरि हामीले एब्सेस भएको कसरी फाइन्ड आउट गर्छौँ भन्दा नि, एब्सेस फर्म भएपछि, एब्सेस डिपोजिट हुन थालिसकेपछि त्यो अर्गेन स्वेलिङ भएर आउँछ, अनि स्वेलिङ हुँदा हुँदा बर्स्ट पनि हुनसक्छ क्या। अनि एब्सेस फर्म भएर बर्स्ट हुने भनेको चाहिँ यस्तो यस्तो हुन्छ क्या। यो चाहिँ फेलोपियन ट्युबको एब्सेस भयो है। एब्सेस फर्म भएर डिपोजिट हुन थालेपछि अर्गेन यसरी स्वेलिङ हुन्छ, ट्युबहरूको स्वेलिङ हुन्छ नि, अनि अझै डिपोजिट हुन, अझै धेरै धेरै डिपोजिट हुन थाल्यो भने यो बर्स्ट पनि हुनसक्छ। यस्तो कन्डिसनमा त मेडिकल म्यानेजमेन्ट मात्रै गरेर 48-72 आवर्स घरमै बस भन्न त मिलेन नि त। त्यही भएर यस्तो कन्डिसनको लागि सर्जिकल ट्रिटमेन्ट चाहिने हुन्छ क्या। वर्सनिङ कन्डिसनहरूको लागि चाहिँ सर्जिकल ट्रिटमेन्ट चाहिने हुन्छ। अब सर्जिकल ट्रिटमेन्ट,
ट्युबो ओभरियन एब्सेस भर्खर हामीले हेरेको इमेज एब्सेस फर्म भएको छ और मेडिकल ट्रिटमेन्ट सफिसियन्ट छैन मेडिकल ट्रिटमेन्टले प्रोग्रेस भइरहेको छैन जस्तो देखिन्छ भने सर्जिकल ट्रिटमेन्ट गर्न सकिन्छ सर्जिकल ट्रिटमेन्टमा पर्ने भनेको चाहिँ कस्तो ट्रिटमेन्टहरू हो भन्दा सर्जिकल ट्रिटमेन्टमा चाहिँ हिस्टेरेक्टोमी बाइल्याटरल साल्पिन्जो ओक्युरेक्टोमी कन्डिसन हेरी हेरी वुमेनको फ्यामिली कम्प्लिट भएको छ कि छैन एज कति छ मेनोपजलाई एप्रोच गरिरहेको हो कि त्यो हेरेर सर्जिकल ट्रिटमेन्ट गरिन्छ पेल्भिक इन्फ्लामेटरी डिजिजको हामीले डेफिनेसन रिस्क फ्याक्टर साइन एन्ड सिम्टम्स प्रिभेन्सन इन्भेस्टिगेसन प्रिभेन्सन म्यानेजमेन्ट पढ्यौँ लास्टमा अब कम्प्लिकेसन्स बाँकी छ है यसले हुन सक्ने कम्प्लिकेसन्सहरू चाहिँ के हो भन्दा कम्प्लिकेसन्स त धेरै हुन सक्छ एज अ होल पेल्भिक इन्फ्लामेटरी पुरै पेल्भिक अर्ग्यानहरुकै इन्फेक्सन छ नि त त्यही भएर हरेक अर्ग्यानको आफ्नो चाहिँ यसको कम्प्लिकेसन हुन सक्छ क्या त्यही पनि रिपिट भइरहने कम्प्लिकेसनहरू तिमीहरूले जहाँ पनि देखिरहेको र जुन डिजिजमा पनि लेख्न मिल्ने कम्प्लिकेसन भनेको चाहिँ इन्फर्टिलिटी हुन सक्छ हैन क्रोनिक इन्फेक्सन हुन सक्छ यस्तो कन्डिसनहरु चाहिँ तिमीहरूले भन्नाले यस्तो इन्फेक्सनहरु चाहिँ यस्तो कम्प्लिकेसनहरु चाहिँ जता पनि लेख्न मिल्छ कम्प्लिकेसन हेरौँ है कम्प्लिकेसनलाई पनि डिभाइड गरिएको छ इमिडिएट र लेट भनेर इमिडिएटमा आउने भनेको पेल्भिक पेन भनेको एन्टेरियर पोस्टेरियर ल्याटरल सबैतिरको अर्गनहरुमा पेन हुन्छ डिस्प्यारिउनिया कन्टिन्युअसली हुन्छ के एक दिन दुई दिन हैन एभ्री कन्ट्याक्ट पछि चाहिँ डिस्प्यारिउनिया हुन्छ त्यसपछि पेरिटोनाइटिस अहिलेसम्म हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर मात्रै पढ्यौँ नि त पेल्भिस भित्रको अर्गनहरु अब युटेरस ट्युब ओभरी ब्ल्याडर त्यसको इन्फ्लामेसन भनेर पढ्यौँ है कम्प्लिकेट हुँदै आयो भने पेरिटोनियममा पनि इन्फेक्सन इन्फ्लामेसन हुन सक्दो रहेछ कि एब्डोमेनसम्म आइपुग्न सक्दो रहेछ त्यसपछि लेटमा भनेको इयर्ससम्म देखिने कम्प्लिकेसन भनेको चाहिँ इन्फर्टिलिटी र क्रोनिक पेल्भिक इन्फेक्सन इन्फर्टिलिटी भनेको चाहिँ अब इन्फेक्सन इन्फ्लामेसन भएर त्यहाँ भित्रको फिजियोलोजी नै डिस्टर्ब हुन्छ त्यही भएर आफ्टर इयर्स अफ अनप्रोटेक्टेड इन्टरकोर्स पनि कन्सिभ हुन सक्दैन र क्रोनिक पेल्भिक इन्फेक्सन भनेको चाहिँ त्यो इन्फेक्सन रिल्याप्स पनि हुन सक्छ क्रोनिक फेजमा पनि पुग्न सक्छ के सर्जिकल म्यानेजमेन्ट नगरिकन निको नहुने नै जस्तो फेजमा पनि पुग्न सक्छ त्यो भयो लेट कम्प्लिकेसन चाहिँ कम्प्लिकेसन सँगै चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिजको कन्टेन्ट यही सकिन्छ थ्यांक यू